भारतीय समकक्ष नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल नयाँ दिल्ली प्रस्थान। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्तिको खोजी गर्न गठित समितिद्वारा औपचारिक रूपमा काम शुरू। गाजा क्षेत्रमा हमासले बन्दी बनाएका मध्ये चारजनालाई इजरायली सेनाद्वारा उद्धार। पछिल्लो आक्रमणमा कम्तीमा 210 जनाको मृत्यु भएको हमासको आरोप। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज राति इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्ष नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली जानुभएको छ। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल नयाँ दिल्ली जानुहुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँगै उहाँकी छोरी गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र परराष्ट्र सचिव सेवा लोम्साल पनि नयाँ दिल्ली जानुभएको छ। भारतका प्रधानमन्त्री मोदीले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मूबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि शपथ लिन लाग्नु भएको हो। मोदीको शपथ ग्रहण कार्यक्रमपछि प्रधानमन्त्री दाहालसँग नेपाल भारत सम्बन्धबारे छलफल हुने नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि मोदीले पहिलो पटक प्रधानमन्त्रीको शपथ लिँदा सन् 2014 नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। सन् 2019 दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। मोदीको शपथ ग्रहणमा सहभागी भएर प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्किनुहुनेछ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिले औपचारिक रूपमा काम थालेको छ। सरकारले गठन गरेको समितिले त्रिवीको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न सरकारले समिति गठन गरेको हो। मन्त्रीपरिषदको जेठ 17 गतेको बैठकले त्रिवीको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले लगत संकलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने जनाइएको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित समितिमा पूर्व सहसचिवद्वय महेन्द्र कुमार थापा र जानकी वल्लभ अधिकारी सदस्य हुनुहुन्छ। त्यस्तै प्राध्यापक डाक्टर प्रेम सागर थापा त्रिवी विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सदस्य सचिव रहनु भएको छ। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई स्वदेशमा उपयोग गर्नको लागि सिप प्रमाणीकरण योजना अघि बढाउने भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिप र दक्षतालाई उत्पादनमूलक क्षेत्रमा लगाउन सरकारले योजना अघि सारेको हो। यसका लागि लगत संकलन गरेर सिप प्रमाणीकरणको कार्यक्रम अघि बढाउने तयारी भइरहेको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा गइसकेका व्यक्तिहरू एउटा दक्ष भएर आउने हुनाले उहाँलाई विशेष गरेर चाहिँ सिप क्षेत्र चाहिँ आबद्ध गर्ने, जस्तो चाहिँ व्यावसायिक सिप विकास प्रतिष्ठान मार्फत नेपाल सरकारले पनि अहिले जुन भैँसे पार्टीमा छ त्यसबाट प्रमाणीकरण, एउटा चाहिँ सिप प्रमाणीकरणको पनि कार्यक्रम अगाडि बढाउँदैछ। आगामी दिनबाट चाहिँ सिप प्रमाणीकरण चाहिँ जस्तो चाहिँ उहाँले कुनै ट्रेनिङबाट चाहिँ सिक्नुभएको होइन, उन ज काम गर्दा गर्दै सिक्नुभयो तर उहाँसँग दक्षता छ भने एउटा त्यहाँबाट ज प्रमाणित गरेर चाहिँ स्किल टेस्ट गरेर त्यहाँबाट सर्टिफिकेट दिने, त्यसले चाहिँ अन्य उसमा मान्यता प्राप्त गर्छ। त्यो एउटा हिसाबले त्यो पनि छ भने वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी सरकारले विभिन्न रणनीतिक योजना तर्जुमा गर्ने सुवेदीको भनाइ छ। युवाहरूलाई सकेसम्म स्वदेशमा नै पुनर्स्थापित गर्ने सरकारको नीति बनाए पनि प्रभावकारी हुन सकेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि आधुनिकीकरण परियोजना लगायत कार्यक्रम सञ्चालनमा रहे पनि लक्षित वर्गले अपेक्षा अनुसारको लाभ प्राप्त गर्न नसकेको गुनासो छ। यद्यपि युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउने गरी विभिन्न कार्यक्रम अघि बढाइएको सुवेदीको भनाइ छ।
एक किसिमका आधारहरू अगाडि बढाउँछ, त्यसमा चाहिँ केही कमी कमजोरी भएर सोचिएको अपेक्षित उपलब्धि हासिल हुन सकेन भने त्यसमा परिमार्जन गरेर फेरि थप गरेर फेरि प्रभावकारी रूपमा अगाडि लानु छ। किनभन्दा यो चाहिँ यो बाध्यात्मक अवस्था हो कि जसरी पनि प्रभावकारी भए पनि नभए पनि विकल्प छैन। नेपाल सरकार र समग्र तिनै तहका सरकारहरूलाई र सबै यो क्षेत्रसित सम्बद्ध तपाईँको युवाहरू सबै क्षेत्रलाई पनि यो एउटा चाहिँ अननेसेसरी इभेल जस्तो चाहिँ बाध्यात्मक चाहिँ अवस्था छ। जसरी पनि प्रभावकारी भए पनि त्यसमा जसरी पनि अगाडि गर्नै जानै पर्ने मुभमेन्ट हुनै पर्ने अवस्था छ। त्यो हिसाबले चाहिँ केही कमी कमजोरीहरू देखिए भने त्यसलाई सुधार गर्दै अझ प्रभावकारी रूपमा अगाडि बढाउनु नै एउटा विकल्प हो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत वैदेशिक रोजगारबाट फर्किएका 1,00,000 युवाहरूलाई स्वरोजगार कार्यक्रममा समावेश गर्ने लक्ष्य राखेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेश सरकार विरूद्ध दायर गरेको मुद्दाको सुनवाई स्थगित भएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलले यसअघि कोशीकै विवादमा फैसला गरिसकेकाले मुद्दा हेर्न अस्वीकार गरेसँगै सुनवाई स्थगित भएको जनाइएको छ। कोशी प्रदेश सरकार विरूद्धको रिट आज पोखरेल सहित न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, अब्दुल अजिज मुसलमानको पूर्ण इजलासमा पेशी तोकिएको थियो। प्रदेश प्रमुख परशुराम खापुङले संविधान विपरीत हेकमत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेको भन्दै केदार कार्कीले रिट दायर गर्दै अन्तरिम आदेश माग गर्नुभएको थियो। प्रदेश प्रमुख खापुङले गत वैशाख 28 संविधानको धारा 168 उपधारा 5 अनुसार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। संसदको संकल्प प्रस्ताव मुख्यमन्त्री बनाउँदा समर्थन दिएका एमालेका सांसदहरूले गरेको समर्थन फिर्ता लगायतका आधार र विश्वासको मत नलिएको भनी निवर्तमान मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुखले पदमुक्त गरी हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउनु प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय भएको छ। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलको लागि बजेट पुस्तिका अध्ययनको लागि दलहरूले समय मागेका कारण बैठक स्थगित गर्नु परेको हो। बालुवाटार स्थित सभामुख निवासमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले दुई दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। दलहरूले विनियोजन विधेयक अध्ययनको समय मागेपछि प्रतिनिधि सभाको बैठक दुई दिनका लागि स्थगित गरिएको सभामुख देवराज घिमिरेको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो, अब आगामी मंगलबारबाट नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली काँग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासोपा प्रमुख सचेतक सन्तोष परियार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साई उपस्थित हुनुहुन्थ्यो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 8,00,000 बढी सवारी चालकलाई कार्यवाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म काठमाडौँ भक्तपुर र ललितपुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने 8,04,272 सवारी चालकलाई कार्यवाही गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठले लेन अनुशासन, तीव्र गति, मादक पदार्थ सेवन, जथाभावी हर्न लगायत विभिन्न कसुरमा ती सवारी चालकहरूलाई कार्यवाही गर्दा 57,84,19,000 राजस्व संकलन भएको जानकारी दिनुभयो। उपत्यकाका विभिन्न विद्यालयका 25,327 विद्यार्थी, 58,546 सर्वसाधारण तथा पैदल यात्री, 41,962 चालक तथा सहचालकलाई ट्राफिक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिसकेको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा 1,800 ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट परिचालित छन्। हाल देशभर 30,00,000 भन्दा बढी सवारी साधन सञ्चालनमा छन्। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 12-15,00,000 सवारी साधन सञ्चालनमा छन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा आज समाधान मेला सुरु भएको छ। रोजगारदाता र कामको खोजीमा रहेका श्रमिक बीच भेट गराउनु मेलाको मुख्य उद्देश्य रहेको प्रदेशको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव बसन्त बोहराले
बोहराले बताउनुभयो। मेलाले रोजगारीको अवसर सिर्जना गर्ने, सिप विकास प्रवर्धन गर्ने, उद्यमशीलतालाई प्रोत्साहन गर्ने, आर्थिक वृद्धिलाई उत्प्रेरित गर्ने उहाँले जानकारी दिनुभयो। मेलामा 12 सरकारी र 27 निजी क्षेत्रका गरी 37 स्टल छन्। भोलिसम्म जारी रहने मेला बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने जनाइएको छ। मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका, वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाइ मान्यताको भूमिका, अबको यात्रा योगदानमा आधारित सामाजिक सुरक्षा, सुदूरपश्चिमका लागि नेपाली श्रम बजार लगायतका 7 सामूहिक छलफल तथा कार्यशाला सञ्चालन गरिनेछ। विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए 21 बैठक नेपालमा हुने भएको छ। आगामी असार 4-7 गतेसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। आईडीएको 21 बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व ब्याङ्क सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको समेत जगतोमा व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। विश्व ब्याङ्कका लागि दाता रहेका करिब 60 र साझेदार 90 बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुने अर्थ मन्त्रालयले जनाएको छ। सन् 1960 स्थापना भएको आईडीए विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त र आर्थिक विकासमा पछि परेका मुलुकहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। विद्रोही समूह हमासले बन्दी बनाएका मध्ये 4 इजरायली सेनाले उद्धार गरेको छ। प्यालेस्टाइनको नुसिरा क्षेत्रमा उच्च सतर्कता अपनाई छापा मारेर बन्दी बनाइएकालाई उद्धार गरिएको इजरायली रक्षा फौजले जनाएको छ। गत अक्टोबर 7 भएको हमलामा हमासले बन्दी बनाएका इजरायलीलाई उद्धार गरिएको हो। इजरायलले 4 उद्धार गरेसँगै हमासले दर्जनौ बन्दीको हत्या गरेको दावी गरिएको छ। यसैबीच पछिल्लो इजरायली आक्रमणका कारण कम्तीमा 210 मृत्यु भएको हमास नेतृत्वको सरकारी सञ्चार माध्यमले जनाएको छ। इजरायली सेनाले हमास लक्षित गरेको कारवाही प्रति इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो सेनाको बहादुरी भन्दै प्रशंसा गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालको आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मोदीले दिल्लीमा आज साँझ राष्ट्रपति द्रौपदी मुर्मूबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्न लाग्नु भएको हो। भाजपा नेतृत्वको नेशनल डेमोक्रेट अलायन्सले लोकसभामा 293 सीट जितेको थियो। लोकसभामा भाजपा एक्लैले 240 सीट जितेको थियो। बहुमतको सरकार गठनका लागि 272 सीट आवश्यक छ। सन् 2014 र 2019 सुविधाजनक बहुमत पाएको भाजपाको सन् 2024 चुनावमा लोकप्रियता खस्किएको छ। सोही कारण भाजपालाई गठबन्धनको भर पर्नु परेको छ। शपथ ग्रहण समारोहमा विभिन्न मुलुकका सरकार प्रमुख सहभागी हुँदैछन्। युरोपियन युनियन ईयूको संसदको लागि मतदान शुरू भएको छ। ईयूका 27 सदस्य राष्ट्रका मतदाताले 720 सदस्यलाई निर्वाचित गर्नेछन्। युरोपेली संसदले संसद राष्ट्रको लागि कानून निर्माण गर्ने गर्दछ। युरोपेली संसदले वातावरणीय नियमनदेखि आप्रवासनदेखि सुरक्षा नीतिसम्म साथै ईयूको बजेटलाई अनुमोदन तथा रकम विनियोजनको अनुगमन गर्ने व्यवस्था समेत छ। ईयूको संसदमा प्रत्येक देशको प्रतिनिधित्व जनसङ्ख्यामा आधारित छ, जसमा जर्मनीले भन्दा बढी 96 सीट र फ्रान्सले 81 सीट पाएका छन्। यसै गरी साइप्रस, लक्जमबर्ग र माल्टाले 6 सीट ओगटेका छन्। मतदान आज शुरू भए पनि नेदरल्यान्ड, आयरल्यान्ड र इटाली लगायत धेरै देशहरूले पहिले नै मतदान शुरू गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मतदानको नतिजा आज साँझ नै आउने अपेक्षा गरिएको छ। अब खेल प्रसंग। T20 विश्वकप क्रिकेट अन्तर्गत इण्डिया र पाकिस्तान बीचको खेल आज हुँदैछ। न्यूयोर्कको नासाउ काउन्टी इन्टरनेशनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:15 शुरू हुनेछ। समूह एमा रहेको इण्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई हराउँदा पाकिस्तान आयोजक अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। इण्डिया र पाकिस्तान 596 दिनपछि T20 ढाँचामा आम्ने सामने हुन लागेका हुन्। यसअघि यी दुई टोलीले
सन् 2022 T20 फर्म्याटको क्रिकेट खेलेका थिए। T20 विश्वकप अन्तर्गत मेलबर्नमा भएको सो खेलमा इण्डिया 4 विकेटले विजयी भएको थियो। सन् 2007 यताको T20 विश्वकपमा इण्डिया पाकिस्तान 7 पटक आमने सामने भएका छन्, जसमध्ये इण्डियाले 6 खेल जित्दा पाकिस्तानले 1 पटक मात्र जितेको छ। विश्वकप अन्तर्गत अर्को खेलमा आज राति नै ओमान र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी T20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इण्डिजले युगाण्डालाई 134 रनको फराकिलो अन्तरले पराजित गरेको छ। घिउनाको प्रोभिडेन्स क्रिकेट मैदानमा 174 रनको लक्ष्य पछ्याएको युगाण्डा 12 ओभरमा अलआउट हुँदै 39 रनमा समेटियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इण्डिजले निर्धारित ओभरमा 5 विकेट गुमाएर 173 रन बनाएको थियो। उसका लागि जोनसन चार्ल्सले सर्वाधिक 44 रन बनाएका थिए। यो नतिजासँगै दुई खेलबाट 4 अङ्क जोडेको वेस्ट इण्डिज समूहको दोस्रो स्थानमा छ। समान खेलबाट 2 अङ्क जोडेको युगाण्डा 2 अङ्क सहित तेस्रो स्थानमा छ। यस्तै विश्वकप क्रिकेटमा अस्ट्रेलियाले इङ्ल्याण्डलाई 36 रनले पराजित गरेको छ। वेस्ट इण्डिजको केसिङटन ओभल क्रिकेट स्टेडियममा गैराति भएको खेलमा जितका लागि 202 रनको लक्ष्य पछ्याएको इङ्ल्याण्ड निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 165 रनमा समेटियो। इङ्ल्याण्डका लागि जोस बटलरले सर्वाधिक 42 रनको योगदान गरे। त्यसअघि अस्ट्रेलियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 201 रन बनाएको थियो। अस्ट्रेलियाका लागि डेभिड वार्नरले सर्वाधिक 39 रन जोडे। जितसँगै अस्ट्रेलिया दुई खेलबाट 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। 1 अङ्क जोडेको इङ्ल्याण्ड 4 स्थानमा रहेको छ। यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।